म पनि अब यो भन्दा पहिला के भने तपाईहरु जति पनि आछौ जॉइनिंग गर्न भएको छ वहा तपाईहरुलाई धेरै धेरै हाम्रो एसकेएम पार्टीमा स्वागत है अब तपाईहरु बुझेर यहाँ हाम्रो आउनु भएको छ म पनि तपाईहरु जस्तै 3 महिना गोदै अलिक जेठ हो म भर्खर मेमा 1 तारिख गरेको थिएँ अब भनौं भने यो पार्टीमा नयाँ बुहारी जस्तै हो अब चिन्नु जवाब गाको हेर्नु के गर्नु धेरै समय लाग्छ है र पनि अब त्यो गर्दैछु अब सबै अब एकदम त्यागमै छु र फेरि के छ भने चाहिँ अब यो पार्टीले मलाई अब डिस्ट्रिक्ट प्रेसिडेन्ट बनाएपछि चाहिँ फेरि अब करै लागेको छ क्या अब काठमा जो हालेपछि त तान्नै पर्छ उहिलेको बुढो हट्यो खानेले भने जस्तो अब गर्नै परिरहेको छ है अब गर्दै अब पार्टीतिर अब गर्दैछु है अब म पनि अब पहिला त अब तपाईँहरू जस्तै एसटिएममा 14 समय मैले पनि तपाईँहरू जस्तै एसटिएममै सघाएर बसेको अब त्यो के भयो भने चाहिँ अब परिवर्तन हुनुपर्छ है अब सबै अब परिवर्तनै भत्तीहरू छ विशेष कुरो चाहिँ अब म के यो परिवर्तन गर्नुपर्छ भन्ने कुरा म चाहिँ के भन्छु भने बेसी मात्रामा पढेको भाइहरू आउने पढेको भाइहरू निस्किनुपर्छ है बहिनीहरू निस्किनुपर्छ र मात्रै अब परिवर्तन हुन्छ जस्तो लाग्छ है अब हामी त अब यसबार भएको जतिकै हो है तपाईँहरू आउनुहोस् है परिवर्तन गरौँ है म त्यही भन्छु आज अब म पनि अब एक समयमा त एसटिएफमा त अब त्यही थियो अब हामी पार्टीमा चाहिँ अब यसरी जुन मलाई आज यो पार्टीमा यसरी बोल्नु दिएको चाहिँ एसकेएमले मात्रै हो यो एसकेएममा म पार्टीमा आएर मैले यस्तो खालको प्लेटफर्म पाएको तर अब योभन्दा अगाडि त मलाई एसटिएफमा म 24 वर्ष बसेँ है अब तपाईँहरूलाई थाहा छ अब म त युद्धै गरेको छु मान्छे फुट्ने गुन्डागिरी गर्नुपर्ने है त्यो अब यो रावणमा त म त पाम लक्ष्मीको दिन त तपाईँले सायद सुन्नु भएको होला दामथाङ साइलाहरू यो के अरे दामथाङको डेन्टीहरू ल त हामीलाई कुट्नु पठाएको यहाँनिर पाम लक्ष्मीमा क्या यिनीहरू चाहिँ एकदम यो कम्युनल मान्छे हो कुट्नु यिनीहरूमा त्यो गुरामाले हामीलाई चाहिँ चामलिङको मिसेसले चाहिँ पढाएको क्या अन्त हामी आएर हेऱ्यो पनि अब देख्यो अब दामदाम साइलो दाजुलाई है यहाँ देख्यो तर केटाहरूले कसैले आँट गरेन गतिलो थियो क्या अब गतिलो हुँदा चाहिँ आँट गरेन भयो हामी पनि केटाहरू अब पैसा भरि पाएको जाँडहरू रक्सी पाम लक्ष्म नदिएर माथि गएछौँ क्या अब त्यतिकै भएर नाम चाहिँ फर्किँदा त भोलि त अब फेरि गाडी थुक्क तिमीहरू त नमर्दो रहेछ भन्ने अब त्यस्तो यो पार्टीले चाहिँ त्यस्तो मात्रै गर्छ क्या अब तपाईँहरूलाई अब राम्रो गर्ने पार्टी गर्दैन खालि गुन्डागिरी ढुङ्गा हान्नु है यसलाई कुट यसलाई रड लगा भन्ने कुरा गर्छ एसकेएम तर यो एसकेएममा यस्तो खालको छैन है अब म त अब एसकेएम पार्टीमा धेरै अब अहिलेसम्म हेर्दाखेरि धेरै बुझिसकेको छु कि अब यो पार्टीमा यस्तो खालको छैन भने त्यस्तो खालको राम्रो त्यसलाई कुट यसो गर भन्ने खालको त्यो गरेको गर्दैन है अब हामी पनि अब ला यहाँनिर अब 3-4 महिना भयो तर म यसो हेर्छु सुन्छु म त्यो त्यस्तो लाग्दैन र आज अब नाम्चीमा चाहिँ यस्तो साह्रो भइसकेको छ कि अब सबै नै अथालिरहेको छ कि अब गुरामा चाहिँ अब चामलिङको मिसेस चाहिँ गुरामा चाहिँ अब हामी सबै हामी स्टेपमा लागेपछि चाहिँ अहिले चाहिँ अब त्यो लुङ्गी जस्तो लाएर अब गुरामा सेम मिसेस होइन अब यो नाम्ची बाजुमा लुङ्गी लगाएर फुसुक सुकुक भएर घुमिरहेको छ क्या अब हिजो अस्ति हालैमा चाहिँ त्यहाँ घुमिरहेको थियो हामी त यो त चामलिङको मिसेस होइन भने मैले यसो हेरेँ त चामलिङको मिसेस हो फेरि त्यहाँ छेउमा जानु भएको छैन होइन त्यहाँ मेरो यता त राम्रो हेर्दै गयो छक्कै पऱ्यो अरू केटाहरूले पनि छेउमा गएर हेरेछ नबस्दै पनि गरेन रहेछ क्या अब अहिले चाहिँ अतालिएर चाहिँ उनीहरू चाहिँ त्यो अहिले बिहारीको उनीहरूको क्लबलाई बोलाउँदैछ फेरि हिजोस्ति मुस्लिमकोहरूलाई बोलायो अरे हिजोस्ति फेरि प्रधानको बुढीहरू मात्रै बोलायो अरे क्या अब बुढाहरू चाहिँ दोकानमा बस्नु बुढीहरू मात्रै बोलाएर अब चाहिँ म यसो गर्दिनँ है अब मिलेर काम गरौँ त्यस्तो भन्छ अतालिरहेको छ क्या उनीहरू अब त्यो अतालिनुको कारण चाहिँ के छ भने चाहिँ यो चाहिँ अब एसटिएफ चाहिँ लड्दैछ हामी त जति सोचेको छौँ अब यो एसटिएफ लड्यो भने चाहिँ सिबिआई मात्रै लाग्छ हाम्रो सोचाइ चाहिँ त्यो छ नि त है हामी जति पनि पब्लिकहरू सोचे त हामीभन्दा बेसी चाहिँ सोच्ने चाहिँ उनीहरू पनि छ नि अब चामलिङको मिसेसलाई थाहा छ चामलिङलाई बुढोलाई थाहा छ है उसको साडु भाइलाई थाहा छ है होइन त्यो छ नि त अन्त त्यसै कारणले उनीहरू अतालिरहेको छ है पुरा अतालिरहेको छ तपाईँहरू पनि आज जोइन गर्नुभयो है तपाईँहरूको घरमा पनि भोलिदेखि आउँछ
aí o galo galo manche lá era porque isso mole boa que é isso
Samlingko saaru bhai, Bhagwan ko bhai, Daju bhai khalo, tisto chha. Kati le ta aba yo Malli ma Malli ko pulharu pani dekhecha. Tisto tisto rai haru chha. Haina? Aba tyo una hami rai haru chha tesari bujhnu parcha, ekdam bujhne jaruri chha, hai? Bholi din ma aba gurungai hos, tamangai hos sarkar, sarkar hamilai herchhan hola bhanne kura ma pani garchu, haina? Tara aba yo Samling lai parkyo bhane chha एकदम गक्क स्वर गरेर जानु भन्यो नि हामी जाँदाखेरि त के पुगेछ न भन्दै जान्छु नि त हाम्रो सरकारकै भाग छैन हो अन्त नाम्चीमा यस्तो भएको थियो कि एकदम यो विश्वकर्माको पूजाको दिन हो अन्त एउटा गाइनोले चाहिँ गाइने सारङ्गी चाहिँ अब यो पेपर दोकान अगाडि त्यो नाम्चीमा पेपर दोकान अगाडि बजाउँदै थियो अब सारङ्गीको धुन कस्तो हुन्छ होइन सानो त हुन्छ अन्त त्यो विश्वकर्मा पूजा चाहिँ एकछिनमा टाटा एसोसिएसनको मान्छेहरू आएर चाहिँ त्यो उनीहरूको ढोलकहरू कस्तो हुन्छ डुङटुङ थाले भरे यसो गाइनेहरूको त छैन रहेछ त्यहाँ भरे त सारङ्गी पिछडि हेरेर त नाच्दो रहेछ अब 10 तारिक चाहिँ त्यस्तै हुन्छ जस्तो लाग्छ किन